Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel, Vastis Vijay Path. Vastis Vijay Path ma punaha sayad aajako yo chautho video hola. Yesko barema tapai haru bich bata aeko questions ko uttar dine prayas gardai chu. Pahilo question lidai chu Kumari Magarji ko sar ma join bhayeko kehi din bhayo. Maile hajur ko video herne garirako chu, dherai kura haru sikhi pani rako chu. Hajur ko video herera malai urja aeko chha. Maile pani kehi garna sakchu bhanera सक्छु भनेर मलाई हौसला बनेको छ भन्नुभएको छ. थ्याङ्क यू सो मच सर भन्नुभएको छ. थ्याङ्क यू भेरी मच. डेफिनेटली किनकि वेस्टी व्यापारलाई तपाईँ लगातार बनिरहनु, निश्चित रूपले तपाईँ कुनै पनि बेला यदि डिमोटिभेट हुनुहुन्छ, मनमा यदि उत्साह छैन, कसरी काम गर्ने भन्ने आइडिया छैन भने त्यति बेला वेस्टी व्यापारको एक एक भिडियोलाई तपाईँले छानी छानी हेर्नुभयो भने निश्चित रूपले तपाईँलाई मद्दत गर्नेछ. अनि अर्को कुरो म के भन्छु भने केवल तपाईँ पोजिटिभ पनि नहुनु, एक एक प्रोडक्ट्सको बारेमा पनि तपाईँले जान्ने कोसिस गर्नु. वेस्टी व्यापारको प्लेलिस्टमा चाहे त तपाईँले क्लिक गर्नुहोला, त्यसमा पुरै जति पनि प्रोडक्ट्सहरूको बारेमा मैले भिडियो हालिदिएको छु, एक एक प्रोडक्ट्सको बारेमा डिटेल्समा तपाईँले जान्नु, बार बार भिडियोलाई सुन्नु, बार बार हेर्नु होइन. त्यसपछि यदि त्यसलाई जान्नु भयो भने तपाईँ आफ्नो केही काम गर्दै हुनुहुन्छ, प्लेलिस्टमा लगाइदिनु, एउटा भिडियो चालु गरिदिनु, बाँकी सबै प्रोडक्ट्सहरू आफसे आफ खुलिरहन्छन्. त एक एक प्रोडक्ट्सको बारेमा यदि तपाईँले बार बार जान्नुभयो, चिन्नु भयो भने तपाईँले अरूलाई भन्न सक्नुहुन्छ. सो केवल पोजिटिभ मात्र हुने होइन, एक एक प्रोडक्ट्सको बारेमा पनि तपाईँले जानकारी अवश्य लिनुहोला. त्यस्तै म एउटा अर्को प्रश्न लिँदैछु सर. प्युठानमा कहिले आउँछ अफिस भन्नुभएको छ. अफिस आउने भनेको तपाईँहरूको सक्रियताको कारणले नै हो. यदि तपाईँको त्यहाँ टिम डेभलप भएको छ, टिम राम्रो बनिसकेको छ, तपाईँले राम्रोसँग काम गर्नुभएको छ भने तपाईँ आफ्नै मध्येबाट आफ्नै साथीहरूलाई यो मौका दिन सक्नुहुन्छ. जोसँग अलिकति केही इन्भेस्टमेन्ट गर्ने, केही इन्भेस्टको लागि केही पैसा छ, उनीहरूलाई तपाईँले ब्रान्च खोल्नको लागि मौका दिन सक्नुहुनेछ. लगभग 20-25 लाख रुपियाँको इन्भेस्टमेन्ट यसमा हुन्छ होइन. आफू मध्येबाट नै यदि कोही तयार हुनुहुन्छ भने उहाँलाई तयार गर्नु, त्यसपछि तपाईँले हेड अफिसमा फोन गर्नु, डिमान्ड गर्नु, एप्लिकेसन दिनु, त अवश्य तपाईँको अफिस आउनेछ. किनकि अफिस दिनको लागि कम्पनी तयार छ, तर तपाईँ रेडी हुनु पऱ्यो पहिला, त्योभन्दा पहिला. ठिक छ भने अर्को म क्वेसन लिँदैछु. पासाङ शेर्पाजीको क्वेसन छ. पथरी या पाइल्सको लागि कुन औषधि खान ठिक हुन्छ सर प्लिज भन्नुभएको छ. पथरी र पाइल्स भनेपछि पथरी पनि छ, पाइल्स पनि छ, दुइटै एकसाथ समस्या छ. त पहिला त तपाईँले पथरीको लागि ध्यान राख्नु होला है. पथरीको लागि यदि तपाईँको कहाँ पथरी छ, एक नम्बरमा त यदि तपाईँको किडनीमा पथरी छ भने, मतलब तपाईँको मृगौलामा यदि पथरी छ भने तपाईँले त्यसलाई निमलाई लिनु, निम अनि त्यसपछि डाइट्री फाइबर यसलाई लिनु र भरपूर पानी पिउनु. त यदि यसरी तपाईँले एकदम धेरै पानी पिएर यदि यो दुईवटा सप्लिमेन्ट्सलाई पनि प्रयोग गर्नुभयो भने किडनीको चाहिँ स्टोन निक्लिन पनि सक्छ. ठिक छ. अनि पाइल्सको लागि यो दुइटै दिन पनि सक्नुहुन्छ. यो पाइल्सको लागि पनि काम गर्छ, किडनीको लागि पनि यसले काम गर्छ. यो दुईवटा प्रोडक्ट्स तपाईँले रेगुलर लिनु, एकदम म्याक्सिमम पानी पिउनु, यो निमलाई दिनमा 3 पटक लिनु, अनि डाइट्री फाइबरलाई केवल दिनमा 1 पटक मात्र, 1 सानो चम्चाले 1 चम्चा 200 ml पानीमा राम्रोसँग घोलेर प्रयोग गर्नुहोला. अब बाँकी म के भन्न चाहन्छु भने निमको बारेमा पनि अझै तपाईँ डिटेल्समा जान्न चाहनुहुन्छ भने अब यसको प्रयोग विधि आदि आदि एकदम हर एक माइनर पोइन्टलाई पनि यदि जान्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर निमको बारेमा डिटेलमा हेर्न सक्नुहुनेछ. भने किनकि डाइट्री फाइबरको बारेमा केही केही सावधानीहरू छ होइन, यसलाई घोल्नीदेखि लिएर कयौँ विषयलाई लिएर अलिकति सावधानी छ. त्यो कारणले तपाईँले यो प्रयोग गर्नुभन्दा पहिला आई बटनमा क्लिक गरेर डाइट्री फाइबरको बारेमा डिटेल्समा हेर्नु, यसलाई खाने पद्धतिहरूको बारेमा राम्रोसँग सिक्नु, त्यसपछि फेरि यसलाई प्रयोग गर्नु. यो पथरी अनि पाइल्स यो दुइटैको लागि यो दुईवटा प्रोडक्ट्स बेस्ट छ. तपाईँले यसलाई निरन्तर लिनुभयो भने राम्रो हुन्छ. बाँकी केवल पाइल्स भएको खण्डमा चाहिँ तपाईँले आई बटनमा क्लिक गरेर पाइल्सको समस्यामा के प्रोडक्ट्स लिने, तपाईँले आई बटनमा क्लिक गरेर त्यसलाई पनि हेर्न सक्नुहुनेछ. भने म अर्को एउटा प्रश्न लिँदैछु सर. मेरो 10% लेभलमा पुगेको किन भाउचर बनेन भन्नुहुन्छ. 10% पुग्यो र भाउचर बन्ने भन्ने यस्तो हुँदैन. तपाईँ चाहे कुनै पनि पर्सेन्टमा, किनकि तपाईँ 10% क्या 11% पनि पुग्न सक्नुहुन्छ. मानव तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको एउटै मात्र टिम छ, यसरी एउटै मात्र टिम छ, तपाईँले अर्को टिमै बन्नु भएको छैन, आफ्नो सेल्फमा पनि तपाईँको पर्चेज छैन. यो केसमा के भयो,
तपाईँले त राम्रोसँग कामै गर्नु भएको छैन अहिले, यसको मतलब यही हुन्छ, यही तपाईँले काम गर्नुभएको छ भने त तपाईँले पनि अरू पनि टिम बनाउनुहुन्छ अनि आफ्नो पनि सेल्फमा पर्चेस गर्नुभएको हुन्छ। तर तपाईँले एकजना जसले लगाउनु भएको थियो तल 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 कहीँ पनि कसैले राम्रोसँग काम गर्यो, त्यो कारणले मानौ यो अन्तिम व्यक्तिले चाहिँ राम्रोसँग काम गर्यो, यो एक्लैले 2400 PV प्लस गर्यो भनेपछि यो 10% भयो, यो पनि 10% सबै 10%मा पुग्न सक्छ यो इजिली, अनि तपाईँ पनि 10%। भनेपछि यो केसमा यदि एउटै ग्रुपबाट यसरी बिजनेस आएको छ भने र तपाईँको आफ्नो सेल्फ पनि त्यति ठुलो छैन भने तपाईँले केही पनि बोनस पाउनुहुन्न, यसमा तपाईँको 10% पुगेर तपाईँले बोनस पाउने भन्ने हुँदैन। हँ, अब 10% बेनिफिट के भयो, यदि तपाईँको यो ग्रुप हुन्थेन र तपाईँले आफ्नो सेल्फमा केही पनि पर्चेस गर्नुहुन्थ्यो भने तपाईँलाई अहिले पनि 5%कै बोनस पाउनुहुन्थ्यो भने अब तपाईँले जहिले पनि जति पनि पिभी बनाउनु किन्नुहुन्छ, मानव 100 PV पनि तपाईँले पर्चेस गर्नुहुन्छ भने तपाईँले यसको 10% अब जिन्दगीभर कमसेकम 10% त तपाईँले लिन सक्नुहुन्छ, यो तपाईँको बेनिफिट हो। सो अब तपाईँले यदि एउटै मात्र टिम छ भने तपाईँलाई अहिले केवल आफ्नो सेल्फ पर्चेसको मात्र आउँछ, अब तर तपाईँले यदि अरू टिममा पनि काम गर्नुभयो भने फेरि तपाईँलाई, किनकि अरू टिमको कारणले तपाईँको लेभल चेन्ज हुन्छ, यो 10% छ भने तपाईँ 11% हुनुहुन्छ, त यो सबैको बिजनेसको पनि तपाईँले आउटपुट लिन सक्नुहुन्छ। यो कुरालाई ध्यान राख्नु, 10% 11% भयो भनेर भाउचरदेखि मतलब छैन, तपाईँको त्यहाँ डिफरेन्स कसरी आएको छ, अब यो डिफरेन्स बोनस के हो, तपाईँलाई यस्तो भाउचरहरू कमिसनहरू कसरी फरक कसरी मिल्न सक्छ, यसको बारेमा डिटेल्समा जान्नुको लागि तपाईँले पर्फमेन्स बोनसवाला भिडियोलाई हेर्न सक्नुहुनेछ आई बटनमा क्लिक गरेर, ठिक छ। त्यस्तै अर्को एउटा क्वेसन छ श्याम श्रीज्यूको, सर म अर्घाखाँचीदेखि हो, मेरो प्रब्लम बिलिङ लेट हुनु हो, यसलाई फास्ट गरेर कसरी जान सकिन्छ। बिलिङ फास्ट भन्नाले अब एक त तपाईँको लागि अप्सन छ बिस्तारै बिस्तारै कहीँ ब्रान्चहरू खुल्दैछ, तपाईँ आफै प्रत्यक्ष जानुभयो भने हातोहात तपाईँले बिलिङ पाउन सक्नुहुन्छ, हातोहात तपाईँको सामान पर्चेज हुन्छ, बिलिङ हुन्छ। अब तपाईँले कोरियर गर्दै हुनुहुन्छ नि, कोरियरको क्रममा के हुन्छ भने कैयौँ धेरै कोरियर भएको हुन्छ कहिलेकाहीँ, त्यो कारणले तपाईँको अलिकति 1-2 दिन लेट हुनसक्छ, यो सधैँ यस्तो हुँदैन, कहिलेकाहीँ यदि अत्याधिक जस्तो 2PV आएको यस्तो समयमा यदि अत्याधिक बिलिङ छ भने त्यति बेला लेट हुन्छ, अन्यथा तपाईँको यो समयमा नै हुन्छ। अब यो समस्या पनि बिस्तारै बिस्तारै समाधान हुन्छ, यो किनकि ग्रोइङ पिरियडमा जब बिजनेस बढ्दैछ यति बेला आउने यो सामान्य समस्या हो। भने अर्को एउटा साथीले शेर्पा दावा शेर्पाज्यूले भन्नुभएको छ, वेस्टिज के हो अनि 4th महिनामा नै 6 लाख रुपियाँ कसरी कमाउने भनेर मैले एक क्यालकुलेसन बताइदिएको छु, यदि त्यो क्यालकुलेसनलाई तपाईँले त्यही हिसाबले यदि राइटली गर्नुभयो भने तपाईँले डेफिनेटली 4th महिनामा नै तपाईँले 6 लाख रुपियाँ पनि कमाउन सक्नुहुनेछ, बुझ्नुभयो नि। तर यहीलाई यो भिडियोलाई हेरेर उहाँले हावा भन्नुभएको छ, हावा हावा भनेर तपाईँको हावा हुँदैन, तपाईँ यो हावा हो कि होइन भनेर पहिला त्यहाँ डाँडामा गएर उभिन त पऱ्यो नि, तपाईँ गहिरोमा बसेर त्यो हावा भनेर कसरी भनेर हुन्छ। सो कहिले पनि हामी यति निकम्मा यति अल्छी कम्पटी क्याटेगोरीका हुन्छौँ कि केही पनि कुरा त्यसलाई प्रयोग गर्नु, त्यसलाई आजमाउनु, त्यसलाई गरेर हेर्नुभन्दा पहिले नै हामीले यति भनेर त्यसलाई त्योबाट टाढा भागेका हुन्छौँ। यदि किनकि यो रियल बिजनेस हो, यदि तपाईँले केवल आफ्नै पर्चेस गर्नुभयो भने पनि तपाईँले केही न केही त्योबाट तपाईँले कमाउन सक्नुहुन्छ, अरू कसैले ज्वाइन पनि गर्नु पर्दैन, यति तपाईँले कसैले प्रतीक्षा गर्नु पर्दैन, आफ्नै आफ्नो आइडीमा केही सामान पर्चेस गर्नु, त्यसमा पनि तपाईँले कमाउन सक्नुहुन्छ। भने यदि टिम बढाउनु भयो भने तपाईँले राम्रोसँग कमाउन सक्नुहुन्छ, यो भिडियोमा भने अनुसार यदि तपाईँले एक्ज्याक्ट गर्नुभयो, एक्ज्याक्ट यो भने अनुसारको बिजनेस गर्नु, यदि मैले भने अनुसारको पैसा आएन भने तपाईँले मेरो नम्बर दिएको छु मबाट लिन सक्नुहुनेछ, मेरो खल्तीबाट तपाईँले पैसा लिन सक्नुहुनेछ, तर तपाईँले त्यति गरेर त हेर्नु, हेल्दी लिभिङको प्लेटफर्म तपाईँले अहिलेभन्दा पहिला थाहा पाएको जस्तो त्यो के अरे कागले कान लयो भनेर त्यो कान खोज्दै हिँड्ने जस्तो बिजनेस होइन यो, तपाईँले योभन्दा पहिला सुन्नुभएको होला यो केलिङ के अरे तपाईँको युनिटी फ्युनिटी के हर्बो सर्बो यस्तो यो क्याटेगोरीको यो बिजनेस होइन, यसमा तपाईँले एक हातले पैसा दिनुहुन्छ अर्को हातले आफूलाई चाहिने सामान लिनुहुन्छ, अनि यदि सिस्टमको हिसाबले यदि तपाईँले अगाडि बढ्नुभयो भने एज अ कन्ज्युमर कसैलाई ज्वाइन नगरिकन पनि 40-50% बेनिफिट लिन सक्नुहुन्छ, यो कसरी हावा हुन्छ। सो हावा यो बिजनेसभन्दा पनि अहिले तपाईँ गहिरोमा हुनुहुन्छ, हावाको त अनुभव तपाईँले गर्नु नै भएको छ, त्यसको लागि डाँडामा चढ्नुपर्छ, डाँडामा चढ्नको लागि जाँगर पनि चाहियो, यो अहिले तपाईँहरूमा सायद छैन, जसले यो क्वेसन गर्नुभएको छ हावा न्युज भन्नुभएको छ उहाँमा यो जाँगर छँदै छैन, त्यो कारणले यस्तो क्वेसन गरिरहनु भएको छ। यदि जाँगर छ भने तपाईँलाई च्यालेन्ज गर्छु गरेर हेर्नु,
तपाईँलाई एक रुपियाँ पनि केही नुकसान कहीँ देखिन्छ भने म त्यसको भरपाई गर्नलाई तयार छु, तर सिस्टमको अनुसार हिँड्नुपर्ने हुन्छ। त्यस्तै जमिन गरन्जा मगरजीले भन्नुहुन्छ, गुड जब सर, म नि ज्वाइनिङ भएको छु, मेरो फोस्कोमा डग छ, ए फोक्सोमा दाग छ, सरी फोक्सोमा दाग छ, कुन सप्लिमेन्ट खाँदा राम्रो हुन्छ भन्नुभएको छ। फोक्सोमा यदि दाग छ भने तपाईँले एक नम्बरमा त लिन सक्नुहुन्छ नोनी, नोनी, त्यसपछि अर्को तपाईँले लिन सक्नुहुन्छ ज्ञानोदरमा, ज्ञानोदरमा, यो दुईवटा प्रोडक्ट्सलाई लिनु। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका एक एक लिनु, अनि ज्ञानोदरमालाई खाना खाएपछि बिहान दिउँसो बेलुका तपाईँले तिन पटक लिन सक्नुहुनेछ भने। त्यस्तै म एउटा अर्को क्वेसन लिँदैछु, अर्घाखाँची मलाई छदेखि डेलिभरी गर्न डाइरेक्ट बिलिङ गर्न कसरी सकिन्छ प्लिज सर रिप्लाई मी। तपाईँले कहीँबाट पनि नेपालको कुनै पनि, यो क्वेसन त श्याम श्रीज्यूको, तपाईँ देशको कुनै पनि कुनाबाट सामान मगाउनु, त्यसको लागि तपाईँले पुरा सिस्टम आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। डेलिभरी सिस्टम अफ नेपाल भनेर एउटा भिडियो छ, यसलाई तपाईँले हेर्नुभयो भने पुरा सिस्टम तपाईँलाई थाहा हुन्छ। त आजको यो सम्पूर्ण क्वेसन पनि म यहीँ पुरा गर्दैछु, फेरि पुनः हामी अर्को भिडियोमा नेक्स्ट डे तपाईँहरूको क्वेसनलाई लिएर फेरि म उपस्थित हुनेछु। तबसम्मको लागि यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला, भिडियोको तल हेर्नु, त्यहाँ एउटा रातो बटन छ सब्सक्राइब नामको, रातो बटन छ, त्यसलाई क्लिक गर्नु, त्यसपछि साइडमा बेल निक्लिन्छ, बेलमा एउटा दुईवटा तिनवटा हुन्छ, सबैभन्दा लास्टमा दुईतिर पङ्ख भएको अलमा तपाईँले क्लिक गरिदिनु होला, अनि भिडियोलाई पुरा हेर्नुभयो आफ्नो साथीहरूको बेसमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यु वेल्थ।